यो दृश्य हो एसएनएस पार्क निर्माणको लागि स्वतन्त्र नागरिक समाजले यो ठाउँमा पार्क बनाउँदैछ यो यहाँ माथि यहाँले देखिरहनु भएको छ यो पहिला अव्यवस्थित ठहरा रहेका ती ठाउँहरूलाई व्यवस्थित बनाउनका लागि चाहिँ अहिले उहाँले धमाधम काम गरेर हुनुहुन्छ रामदेव अहिले चाहिँ यो सुरुमा हामीले यो खोला ले चाहिँ पछि बाधा पुर्याउँछ यो खोला बौलाएर आउँछ त्यसैले हामीले यसलाई पहिले वाल लगाएर वाल नलगाइकन नमिल्ने भयो जमिनलाई हामीले लेभलमा ल्याउनु पऱ्यो नभए त काम अलिक नमिल्ने खालको भयो अनि यसलाई वाल लगाएर हामी चाहिँ अब यसलाई प्लेन बनाउँछौँ एकदम नानी यो मिस्त्री नि आफै यसो सिकेको नि मात्रै हो त है त्यो त राम्रो मौका भयो त मिस्त्री सिक्नु मलाई त थाहा छ नि त उहाँहरू त बिचरा भनेर होइन र पनि अगाडि देख्ने बित्तिकै अलिकति मनले मान्दैन अनि हल्का होइन दिइहालौँ न भन्ने मात्रै हो तर उहाँहरूको हैसियत के हो होइन कस्तो स्किलिङ हो भनेर त प्रष्ट थाहा छ नि त अनि म त बिचारै भन्छु क्या उहाँहरू तर हामी बुझ्छौँ क्या सबैभन्दा ठुलो कुरो त नियत हो क्या मान्छेको नि कस्तो नियतबाट चाहिँ सञ्चालित छ परिचालित छ भन्ने कुरो उहाँहरू मैले भने न बिचरा हो परिचालित हो क्या होइन हिरो भन्छ नि हिरो खतरा भन्छ हिरो कहिले नि खतरा होइन क्या डाइरेक्टर खतरा हो डाइरेक्टरले उत्रबाट नाच भन्दा नाच्ने रु भन्दा रुने होइन त्यस्तो हो नि त भनेपछि उनीहरू चाहिँ डाइरेक्टरबाट परिचालित हुन् डाइरेक्टबाट परिचालित हो र त उहाँहरू देश निर्माण होस् भन्ने पक्षमा हुनुहुन्न क्या होइन कतिपयको इन्टेन्सन नै सब त कुरो इन्टेन्सन हो नि त कतिले चाहिँ फेरि हामी चाहिँ अब अभाव भयो भन्छौँ नि त्यो अभावमै अकुत कमाउनेहरू छन् नि त होइन अभाव देखाएर अकुत कमाउनेहरू छन् होइन धरानको खानेपानीको समस्या देखाएर ट्याङ्करको ट्याङ्कर पानी हिजो बेच्ने साथीहरू पनि थिए नि त होइन त्यो पनि होला त्यो उद्योगबाजीसँगै छन् खोला बेच्नेहरू खोला बेच्ने साथीहरू सबै उद्योगबाजीसँगै छन् होइन जसको नाममा उद्योगको ऊ पनि छैन त्यो मान्छे उद्योगबाजीसँगको अध्यक्ष हुन्छ अनि त्यो संस्थापति नै म त मेरो त बिर्तिष्ण हो मैले संस्थाको उद्योगबाजीसँग मैले म पनि साना साना व्यापारी नै हो होइन व्यवसाय अब व्यवसाय छ अब एडभेन्चरमा लागेछ होइन कम्पनीहरू छन् तर म त्यहाँ एसोसिएट छुइनँ क्या किनभने नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु यो हो फ्लावर ब्रिज यो धरानको सर्दो खोलामा बनेको फ्लावर ब्रिज अत्यन्त चिटिक्क बनेको छ र यो ठाउँमा अहिले धेरै मानिसहरू फोटो खिच्न टिकटक बनाउनु घुम्न आउनु गर्नुहुन्छ यो दृश्य हो एसएनएस पार्क निर्माणको लागि स्वतन्त्र नागरिक समाजले यो ठाउँमा पार्क बनाउँदैछ यो यहाँ माथि यहाँले देखिरहनु भएको छ यो पहिला अव्यवस्थित ठहरा रहेका ती ठाउँहरूलाई व्यवस्थित बनाउनका लागि चाहिँ अहिले उहाँले धमाधम काम गरेर हुनुहुन्छ रामदाई नेतृत्वको टिम छ यहाँले देखिरहनु भएको छ धमाधम काम भइरहेको छ दर्शक महानुभाव एसएनएस पार्क यहाँलाई स्वतन्त्र नागरिक समाजले काम गरिरहेको ठाउँ नमस्कार आराम हुनुहुन्छ आराम यो पारि सचेत धराने समूहको चाहिँ रक गार्डन छ र यतातिर चाहिँ एसएनएस पार्क बन्दैछ स्वतन्त्र नागरिक समाजको म यहाँ यो दृश्य देखाइरहेको छु जस्तो मानवर उहाँहरू अत्यन्त द्रुत गतिमा काम गरिरहनु भएको छ यो ठाउँले पार्कहरू लिइरहेको छ रेमदाई नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर आराम के छ भाइ अब यहाँको पछिल्लो यहाँ हाम्रो अहिले चाहिँ यो सुरुमा हामीले यो खोलाले चाहिँ पछि बाधा पुर्याउँछ यो खोला बौलाएर आउँछ त्यसैले हामीले यसलाई पहिले वाल लगाएर वाल नलगाइकन नमिल्ने भयो जमिनलाई हामीले लेभलमा ल्याउनु पऱ्यो नभए त काम अलिक नमिल्ने खालको भयो अनि यसलाई वाल लगाएर हामी चाहिँ अब यसलाई प्लेन बनाउँछौँ एकदम तीव्र गतिमा काम भइरहेको छ काम त तीव्र गतिमा हाम्रो त स्टप भन्ने त छँदै छैन नि उता सकेर तुरुन्त यहाँ कोखाको श्रमदान सक्ने बित्तिकै यतातिर लाग्यो हजुर भाइ कोखामा त निकै लामो बस्नुभयो नि सिन्दुरपुछा गाउँमा हजुर कस्तो रह्यो भाइ गाउँको बसाइ बसाइ दिवस एक किसिमको रमाइलो लाग्यो मलाई त्यही भएर बसेको नि एउटा विकट एउटा दुर्गम गाउँ हजुर
सुनसरी जिल्ला भित्र हैन त जिल्ला भित्र त्यस्तो रहेछ भन्ने हामीले थाहै थिएन यो धरण बसे मान्छेले अ कस्तो थियो दाइ त्यहाँको पठन पाटन त्यहाँको जनजीवन अलिकति बताइदिनु त्यत्रो लामो समय जनजीवन अलि कष्ट गरे थियो के एउटा सलाइ किन्नु पर्यो भने 12 क्षेत्र पुग्नु पर्थ्यो एउटा के गरे त्यहाँ एकदम विकटै थियो एकदम भीर पहिराहरु र त्यहाँको मानिसहरुको चाहिँ मेन चाहिँ अन्नमा चाहिँ बेसार खेती उनीहरुको चाहिँ नगदे बारी बेसार खेती रहेछ त्यसैबाट चाहिँ उनीहरुको रहेछ दुःख कष्टै रहेछ र पनि त्यहाँका मान्छेहरु खुशी नै थिए त्यहाँ त्यहाँ धन्न बिजुली चाहिँ पुगेको है धन्न बिजुली चाहिँ सडक नपुगेको सडक पुगे पनि एउटा कच्ची सडक अत्यन्त जोखिम जोखिम सडक थियो र जो त्यहाँको तर मिलनसार त्यहाँको जनताहरु जस एउटा सुगम जिल्लाको दुर्गम गाउँको बास बास हजुर कस्तो रह्यो दाइ यादगार रह्यो त्यो त पछि सम्म सम्झिराखे दाइ अब एउटा राष्ट्रिय हिसाबमा राष्ट्रको सेवा गरे यति लामो समय सम्म काम गर्नुभयो हजुर त्यति सा ठाउँहरु पनि पुग्नु भएको छ दाइ कहिले अ पुगेको थिए है तर अहिले यो हाम्रो चाहिँ जुन कोका आयोजनाले गर्दाखेरि त्यहाँ जान पाइयो र त्यस्तो ठाउँहरुलाई पनि हामीले आफ्नै जिल्ला भित्र पनि रहिछ भनेर देखियो सुन्यो अब त्यहाँ भोगियो पनि अब दाइ योसँग एउटा जल्दो बल्दो कुरा गर्न मन पर्छ दाइ यो अहिले मेयर साहबलाई मुद्दा हजुर फेरि लाग्यो अनि मुद्दा लाउँदा यस्तो हो नि अब उनीहरुको के भयो भने पार्टीहरुको भन्नु सम्पूर्ण यहाँ जति उनीहरु मुद्दा लगाउने जुन विरोध गर्नेहरु छन् उनीहरुको अब धारणबाट उनीहरुको दाना पानी टुट्यो क्या उनीहरुले चाहिँ यसरी नै कमाइराखेको थिए यो कमाउने बाटाहरु सबै अब रोकिदै गयो रो अब उनीहरुको स्रोत के हो त छैन नभएपछि उनीहरुले यस्तै विरोध गर्ने काममा बाधा अर्थ ल्याउन खोज्ने तर कुनै हालतमा धरणको काममा बाधा अर्थ ल्याउन चाहिँ उनीहरूलाई चाहिँ एउटा इम्पोसिबलै हो सक्दैन थियो जनता लागेपछि लागेको लाग्यो उनीहरू बाधा गर्न खोज्ने तर जनता टेर्दैन अब भनेपछि यो केही होइन यस्तो केही पनि होइन उनीहरूको गर्दै गर्छ दुई चारजनाले उफ्रेर केही पनि हुँदैन अब यहाँ अब हजारौँ छ दुई चारजनाले के गर्छ है हजुर हस् थ्याङ्क्यु भाइ यहाँले देखिरहनु भएको छ यहाँ दिदीबहिनीहरू यहाँ स्वतन्त्र नागरिक समाजबाट उपस्थित हुनुहुन्छ उहाँहरू यसरी चाहिँ झमाझम काम गरिरहनु भएको छ यो दृश्य यहाँ देखिरहनु भएको छ हाम्रो रामदाई विशेष गरेर चाहिँ रामदाईको कमान्डमा यो पार्क बन्दैछ एसएनएस पार्क रक चाहिँ हुँदैन र यहाँ तर रकले नै बन्दैछ नि त दाई रकले नै बन्दैछ नि त तर दाइले भन्नुभएको छ यो पार्क चाहिँ रक चाहिँ हुँदैन र एसएनएस पार्क हुन्छ अरे राम दाइ अनि यो मिस्त्री नि आफै यसो सिकेको नि मात्रै हो दाइ ओहो त्यो त राम्रो मौकाबाट मिस्त्री सिक्नु नत्र सिटिभिटी जानुपर्छ नि दाइ दाइ यो लगभग निकै उठिसक्यो होइन कति गहिरो खन्नु भएको थियो अस्ति दुई फिट जति हो नि त्यस्तो गहिरो छ नि तर त्यतिको गहिरो खनेको हामीले यो अरू प्रोजेक्ट भन्दा राम्रै गरेको छ गर्न खोजेको कि गरेको दाइ सरकारी प्रोजेक्ट भन्दा माथिबाट सिमेन्ट तयार पारेको मेसिन यसरी चाहिँ सिमेन्ट छ यसरी उहाँले धमाधम धराउँदै हुनुहुन्छ यहाँ चाहिँ रामदाई गाह्रो लाउँदै हुन्छ आज अत्यन्त गजब तरिकाले दाई मिस्त्री हुनुभएको छ रामदाई प्याराग्लाइडिङ उडाउनुहुन्छ सरसफाइमा माइकिङ गर्नुहुन्छ तर आज चाहिँ करनी लिएर दाई तर यो सिमेन्ट हो नि त हिलो होइन नि तपाईँ त च्याप्पै समात्रै गर्नुहुन्छ हातमा त असर गर्ला नि दाई सिमेन्ट भन्छ हो दाइ यो आज कति हुँ दिनु दाइ भन्नु पनि छोडियो अस्ति त यति दिन उति दिन भन्दै यो माथि होल्ड भयो बिस्तारी गर्नु मसाला पुग्यो भने ऊ पल्लोसम्म हालिदिनु पल्लोसम्म हप्ता दिन भयो यो स्वतन्त्र नागरिक समाजको टोली यसरी चाहिँ यो रक गार्डनदेखि पश्चिमपट्टि
उहाँले चाहिँ यो एसएनएस पार्क बनाउँदै हुनुहुन्छ धमाधम काम भइरहेको छ दर्शन भनेको र यो वाल बराबरको राम त यो वाल लेभल उठ्ने हो यो ग्याबिन वाल लेभल अनि त्यहाँदेखि तपाईँले भन्नुभएको यो पिल्लरको तल त्यो जुन एउटा मासतिर आएको छ चोसो त्यो लेभलमा फेरि अर्को उठ्छ ओहो मापदण्डको यस प्याराग्लाइडिङ उडाउने हात अनि जनचेतनाका कुरा गर्ने मन पनि यसरी सिमेन्ट र बाल्लोसँग खेल्दो रहेछ भन्ने प्रमाण हो रामप्रसाद राई दाई सधैँ धेरै दाईसँग म कुरा गर्छु आज दाईले तर यो चाहिँ अलिक हिलै सम्झिनु भयो जस्तो नाथे सिमेन्ट भन्नुभएको छ भरे भरे घर पुगेपछि चाहिँ झगडा गर्न पाइनँ हात पलेसी होइन राम दाई नाथे ढुङ्गा गरौँ न उयो यहाँ उयो ढुङ्गा हेर्नु छ मैले पठाइदिएको छु त्यहाँ त्यस्तो हुन्छ कि हजुर ठुलो सानो सबै दाइ सिपालु हुनुहुँदैछ राम भाइ म लाउँछु नि गाह्रो है के सम्झेको यार ओहो भाइ हेड मिस्त्री नै हेडको पनि हेड मिस्त्री राम दाइ हो यहाँ कमान सिंह याम्फुला चाहिँ यसको डिजाइन र यसको यो जुन ग्राउन्ड उसको बारेमा चाहिँ श्रमदान गराउने योजना छ हाम्रो होइन इन्जिनियरिङ पाटोमा मलाई धोका दिएको देखेको छ भाका दिएको देखेको छ क्या मसाला सकियो राम दाई नमस्कार नमस्कार यो हेड मिस्त्री हुँदाको छ सम्झिनुहोस् भाइ यो मिस्त्री त ऊ हाम्रो केदार दाई केदार दाई त कडा हुनुहुन्छ सहायक मिस्त्री चाहिँ हो दाइ अब यो एसएनएस पार्क होइन नामकरण त त्यो तरिकाले गर्नुभएको छ कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो पार्कलाई दाइ ऊ त्यही हो अब आफै गर्ने है दस बोरा सिमेन्ट एउटा माग्ने हजुर बालुवा माग्ने त्यसो गर्दै गरिदिँदैछ अब अलिक हामीलाई गाह्रो चाहिँ के छ भने अब आर्थिक पाटो पनि जुगाउनु पर्ने यहाँ श्रम पनि गर्नुपर्ने होइन त्यो चिजले गर्दाखेरि अलिक भने जस्तो गतिमा काम चाहिँ भएको छैन हुनु त अब यतिको कामहरू भएकै हो नभएको होइन किनभने माथिको कामहरू निकै भयो होइन सबै गर्ने सबै गर्नेहरू अब मेन चाहिँ हाम्रो चाहिँ यही थियो क्या यो वाल सटाहरू चाहिँ पानी पर्न छुरिसक्यो खोलामा बाढी आयो भने त सबै यता छिर्छ क्या कामै गर्नु पाएँ अलि बाढी आएको भए यो सबै यता अस्ति अलिअलि हुँदैन सिपेज भएर मुनि पानी बगिरहेको थियो होइन हजुर त्यो भएर एकदम छिटो गर्नुपर्ने भनेको सिमेन्ट हुँदैन आज सिमेन्ट ल्याउनलाई गाह्रो परिहाल्यो बालुवा बल्ल बल्ल झारी है भनेपछि सब यो दाताहरू सहयोगी मनहरूबाट यो पनि भइरहँदैछ त्यहाँ एउटा भाइले पनि दस बोरा सिमेन्ट दिन्छु भनिरहेको छ भोलि त्यति भयो नि आज दस बोरा झारियो अनि यो धरानमा पछिल्लो समय यो सर्दो खर्दो निशानी क्षेत्रमा एक वर्षमा यो पछाडिको पुल हेर्नुहोस् है यस्तो ड्रास्टिक चेन्ज आएको छ फरकपना छ मान्छेहरू घुम्न आउनेहरू नि यतिकै यहाँ काम गरिरहनु भएको छ एउटा चाप देख्नुहुन्छ नि है होइन धेरै चेन्ज भएको छ भनेर हामी त भन्छौँ नै हामी त गएको मान्छे
धेरै ठाउँबाट पहिला आउने मान्छे नि पहिला आ घुम्न आएर फेरि अहिले आउनेहरुले नि भनिराख्नु भयो त कस्तो फरक भएछ यस्तो जंगल छ घाडी थियो है यस्तो थियो भनेर तर मलाई अचम्म लाग्छ चाहिँ अझै दलका साथीहरुले चाहिँ फेरि हैन रे भन्छन् हैन चेन्जै भएको छैन भन्छन् त्यो चाहिँ र त कस्तो आँखाले हेर्दै छन् भनेर के कस्तो आँखाले हेर्दै छन् हैन हैन अब अलिक चिम्स्या आँखाले हेरेको हो कि भन्नु भने फेरि के रे मुद्दा लाग्ला मुद्दा लाग्ला कि कि राजनीतिक आँखाले हेर्यो कि दाइ साच्चै भन्यो भने जस्तै यति परिवर्तन आइरहेको यहाँले कुरा गर्नुभयो हैन भएको पनि छ हामीले पनि देखिरहेको कुरा हो तर यो अभियानहरु धरनमा थुप्रै चलिरहेको छ तर यहाँले भन्नुभएको छ साच्चै राजनीतिक दलहरुको यसले यो अभियानमा थोरै पनि साथ सहयोग गरेको देखिएन पटक्कै देखिएन देखियो त छैन उहाँले गरे गरे जस्तो चाहिँ गर्ने त पनि वडा अध्यक्ष ज्यूहरुले चाहिँ हैन तर दलको त खै त म त कोही आको देख्दिन थुप्रै मान्छे चिन्छु तर केही वडा अध्यक्ष ज्यूहरु चाहिँ लाग्नु पनि भयो लाग्नु भयो लागिरहनु भएको छ हैन वडा अध्यक्षले त विरोध पनि गरिराछन् सपोर्ट पनि गरिराछन् एक हिसाबले ठीकै हो तर सबैभन्दा ठेक्का लिने त दल नै हो नि त तीनटा दल हो क्या कांग्रेस एमाले माओवादी यी तीनटा दलले ठेक्का लिएको हो नि त हैन 32 वर्षदेखि ठेक्का लिने त उहाँहरु नै हो नि त अनि प्रोजेक्ट आधा बाटोमा नसकिनै छोडेर गएर अनि कोठामा सिरो गोडेर बसेर यस्तो भो त्यस्तो भो पानी आएन बत्ती आएन धुलो उड्यो भनेर भन्नु त चाहिँ एकदम नाजायज कुरा हो त चाहिँ जस्तै एउटा अभियान धरानको लागि महाअभियान भन्नुपर्छ कोखा खानेपानी अभियान यो अभियानमा मैले दाइलाई सामाजिक सञ्जालमा भिडिरहेको देखिरहेको छु कोखाको पानी झर्दै झर्दैन आउँदै आउँदैन भनेर चाहिँ भनिरहनेहरूको लागि त एउटा हिजो अस्तिको दिनदेखि धरानमा कोखाको पानी झरिरहेको छ त्यो सामाजिक सञ्जालमा तपाईँले भिडिरहँदाखेरि उहाँहरूको चाहिँ अभिव्यक्ति उहाँहरूको चाहिँ जुन एउटा भनाइप्रति चाहिँ तपाईँ पनि भिडिरहनु भएको थियो के लाग्छ दाइ उहाँहरूले चाहिँ के भन्न खोज्नु भएको होइन मलाई त थाहा छ नि त उहाँहरू त बिचारा हो भनेर होइन र पनि अगाडि देख्ने बित्तिकै अलिकति मनले मान्दैन अनि हल्का दिए होइन दिइहालौँ न भन्ने मात्रै हो तर उहाँहरूको हैसियत के हो होइन कस्तो स्पेलिङ हो भनेर त प्रश्न थाहा छ नि त अनि म त बिचारै भन्छु क्या उहाँहरू तर हामी बुझ्छौँ क्या हामी बुझ्छौँ अब किनभने उहाँहरूको स्कुलिङ हामीले प्रष्ट थाहा छ होइन उहाँहरूको गरिरहेको क्रियाकलापहरू प्रष्ट थाहा छ होइन उहाँहरूले यो पूर्वाधार भोलि प्रयोग नगर्ने भन्ने कुरो नै आएन कोकाको पानी होइन आउँछ भन्दा आउँदैन आउँदैन भनेर होइन हेर्नुहोस् दशरथ बिन भन्दै होइन गर्ने यता यस्तो उस्तो भन्ने उता फेरि अब के अरे नदेखेको चोर बाउसम्म भने यस्तै हो होइन अब शङ्का चाहिँ हाम्रो नि शङ्का मात्रै है फेरि अब फेरि मुद्दा नहाल्नु होला शङ्का मात्रै उहाँहरूकै काहीँ न काहीँ निर्देशनमा त्यो आगोहरू लगाइयो होइन त्यो के भयो नि विरोधका कुराहरू भए काहीँ न काहीँ त्यो छ कि भन्ने हाम्रो ठुलो आशङ्क छ तर भोलि पुष्टि भयो भने पुष्टि भयो भने त उहाँहरूले यो देश छोड्नुपर्छ होइन है धरानको विकास र समृद्धिको लागि गरिरहेको अभियानमा बाधा अवरोध पुर्याउनु कसैले अधिकार छ लोकतन्त्र हो कि बोल्न पाइन्छ तर विरोध गर्न पाइन्छ केमा विरोध गर्ने भन्ने हो नि त हर्कर्क साम्बाङले धरानको अहितमा काम गरेको हो भने प्रमाणित गर्नु पर्यो होइन प्रमाणित गर्नु पर्यो नि त हिजो वालछेल पानी भएर आएको हर्क साम्बाङ आउनु बित्तिकै सुखा लागेको भन्ने जुन उहाँहरूको आशय थियो नि र अर्को कुरो भनेको पूर्व जनप्रतिनिधिहरूले जुन अभिव्यक्ति दिनु भन्यो उहाँहरूले त अहिले त म चाहिँ मेरो चाहिँ सुझाव उहाँहरूलाई नबोलेकै बेस किनकि उहाँहरू सफल होइन नि त सफल होइन क्या उहाँहरू भएपछि उहाँहरूले दिएको सुझावहरू सफल हुँदैनन् क्या होइन लिकङ युगले दियो भने लिनुपर्छ क्या होइन सी जिनपिङले दियो भने लिनुपर्छ उहाँहरू सफल हो होइन उहाँहरूले हिजो प्रशस्त समय पाउनुभएको 10 वर्षसम्म होइन 5 वर्ष पूर्ण पाक हो नि त एकदम त्यो पनि 100% बहुमतको सरकार हो नि त हिजो होइन स्थानीय सरकार पनि त्यो अवस्थामा उहाँले त जे गर्छु भन्दा नि हुन्छ क्या जे गर्छु भन्दा नि हुन्थ्यो होइन जनतालाई थाहै थिएन अब हामीलाई थाहा थिएन जे गर्दा नि हुन्थ्यो
गर्नु चाहिँ गरे फेरि जे गर्नु चाहिँ गरे तर हामीलाई हुने खालको चाहिँ भएन के धरानलाई हित हुने कुरा चाहिँ भएन के गर्न त गरे नि खोलाहरू साफ बनाए हैन अनि खोला त्यो भागुनाले मलाई चाहिँ कल्ला छ नि पूर्व जनपदले अहिले नबोलेको बेस हेर्ने हो के उहाँहरूले यस्तो हुन्छ के डिस्क्वालिफाई भएपछि नि हैन नकआउट चरणमा गइयो फुटबल हैन अनि गएर प्याराफिनमा बसेर हेर्ने काम मात्रै हो क्या फेरि त्यहाँ लाइन बसेर म पनि खेल्छु भन्नु पाइयो त डिस्क्वालिफाइड भइसकेको नि त होइन नकआउट चरणमा गइसकेको हो क्या भनेपछि 90 मिनट त हेर्नु पऱ्यो नि त गेम अरूको होइन अरू प्याराफिन बसेर कसरी खेल्दो रहेछ होइन के रहेछ नि त्यो हेर्ने मौका हो क्या सुनौलो मौका हो जस्तो हर्का सम्बङले नि हिजो प्याराफिनमा बसेर हेरेकै हो नि त कसले काम के गर्दैछ कहाँ कहाँ समस्या लुप होल के हो भन्ने कुरो त त्यो त हर्का सम्बङले हिजोदेखि नोट गरेर राखेको हो नि त्यो भएको हुनाले आज काम गर्न सहज भइरहेछ यो होइन कि रातभरि कल्पना गरेर भोलि बिहानै काम सुरु गरेको होइन क्या होइन 10-12 वर्षसम्म चाहिँ त्यो चिजहरू चाहिँ होइन नजिकबाट निहालेर होइन नोट गरेर राखेछ नि त त्यस्तै अब उहाँहरू चाहिँ नकआउट भएको कारणले गर्दा अब प्याराफिनमा बसेर हेर्ने हो कसरी गेम गर्दैछ अब र त अब बोल्न पाइन्छ भने त जथाभावी बोल्नु पाइँदैन होइन धेरैजनाको मैले अहिले अभिव्यक्तिहरू देख्छु अहिले हामीलाई यो गरेन त्यो गरेन फलाना यसको ढिस्का यस्तो होइन एमाले यस्तो माओवादी यस्तो होइन भनेर बस्ने समय नै होइन क्या यति बेला चाहिँ हामीलाई चाहिँ देश निर्माण गर्नु छ क्या काम छ हामीलाई त विदेशतिर 24 घन्टा 3 सिफ्टमा काम गरिन्छ त्यो भएर नतिजा आउँछ हाम्रो 1 सिफ्ट हुन्छ त्यो पनि यो र त्यो भन्दै बस्यो भने त हामी कहिले बनाउने देश होइन जबसम्म भौतिक संरचना निर्माण हुँदैन तब विकास हुँदैन होइन जबसम्म भौतिक संरचना यसरी निर्माण हुँदै गर्छ त्यस पछाडि मान्छेमा चेतना स्तर वृद्धि हुँदै जान्छ होइन सामाजिक संरचनाहरू मजबुत हुँदै जान्छन् होइन देशको जब हरेक जनताले चाहिँ सजिलै भनेको चिज गर्न पाउने खान पाउने लाउन पाउने हो भने देश त अराजक मुठभेदमा जाँदैन क्या होइन यहाँ भले यहाँ राजतन्त्रै हो होस् होइन राणा शासन नै होस् तर जनतालाई दिनुपर्ने न्यूनतम आधारभूत सेवा सुविधाहरू चाहिँ दिनुपर्छ क्या जस्तो गल्फको हेर्ने भने गल्फमा सबै ठाउँमा राजा हो नि तर के गरेछ हरेक व्यक्तिलाई रोजगार छ होइन हरेक वाइज काम भइरहेछ भत्ता छ होइन पढ्छु भन्दा जस्तो संसारको दामी दामी कलेजहरू लिएर राखिदिएका छन् होइन संसारका त्यस्ता राम्रो राम्रो अर्बन प्लानरहरू क्या टप टप मान्छेहरू लिएर राखिदिएका छन् होइन उनीहरूले सबै बनाइदिइरहेका छन् अनि उनीहरूलाई आवश्यकताको कुरो भएन होइन जब अभाव हुन्छ अभाव भएपछि चाहिँ द्वन्द्व हुने हो नि त अनि त्यो अभाव कसले गराउँदैछ त भन्ने कुरो त प्रष्ट थाहा छ त होइन बनाउँछु ठेक्का लिने मान्छेहरूले नै अभाव गरिरहेछ नि 32 वर्षसम्म पानीको अभाव गराउने को हो न त हिजो ठेक्का लिने दलका साथीहरू होइन त उहाँहरूले 30 वर्ष जहाने शासन भनेर भन्थे नि होइन उहाँको त झन् त्योभन्दा बढी भयो त 32 वर्ष भयो 33 वर्षमा लागिसक्यो जस्तै नि दाइ अब यो अहिले तपाईँले हामी बोलिरहँदा मुद्दाको कुरा गरिरहनु भएको छ हर्का साम्पाङ मेयर हर्का साम्पाङलाई कोखाको पानी झरेकै दिन चाहिँ शुभ खबर सेयर गर्नुपर्ने दुःखद खबर सेयर गरेँ भनेर स्टाटस लेख्नुभयो मुद्दा लाग्यो यो बारेमा तपाईँको व्यक्तिगत विचार चाहिँ के छ दाइ सबैभन्दा ठुलो कुरो त नियत हो क्या मान्छेको नि कस्तो नियतबाट चाहिँ सञ्चालित छ परिचालित छ भन्ने कुरो उहाँहरू मैले भने बिचरा हो परिचालित हो क्या होइन हिरो भन्छ नि हिरो खतरा भन्छ हिरो कहिले नि खतरा होइन क्या डाइरेक्टर खतरा हो डाइरेक्टरले उत्रबाट नाच भन्दा नाच्ने रु भन्दा रुने होइन त्यस्तो हो नि त भनेपछि उनीहरू चाहिँ डाइरेक्टरबाट परिचालित हुन् डाइरेक्टबाट परिचालित हुन् भनेपछि दलगत अथवा कुनै एउटा समूह दलकै हो दल दलको धरानको धरान हाँक्ने एउटा छन् नि त नेताहरू छन् नि त सबै दलको छन् होइन उहाँहरूको फेरि पछाडि अर्को ठुला दल छन् होइन जिल्ला छ होइन जिल्ला क्षेत्र हुँदै केन्द्र जाने हो नि त भनेपछि अब त्यो हिजोको कस्तो छ भने त यो मानसिकता चाहिँ नकआउट भएर गइसके साथीहरू बाहिर बसेर गेम खेलाउनु यस्तो खेल उस्तो खेल होइन भनेर भन्नु ठिक होइन क्या हेर्ने मात्रै हो भनेपछि यो मेयर हर्का साम्पाङलाई मुद्दा लगाउनु भनेको चाहिँ र मुद्दा लाग्नु भनेको चाहिँ ग्राउन्डबाट आउट भएको मान्छेले बाहिरबाट चाहिँ खेलाडीलाई परिचालन गर्नु खोज्यो होइन यस्तो गर कि त्यस्तो गर कहाँ खेल्छ त त्यसरी खेलाडीले खेलाडीको आफ्नै हुन्छ नि त होइन हो अब जस्तै चाहिँ धरान 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराई
अनि त्यसपछि नेपाली कांग्रेसको नगर सभापति श्याम पोखरेल अनि पूर्व चाहिँ खानेपानी संस्थानमै काम गर्नुहुन्थ्यो देवराज श्रेष्ठ अनि उद्योग वाणिज्य संघबाट विजय श्रेष्ठ हुनुहुन्छ चार जनाले मुद्दा हाल्नु भएको भनेर चाहिँ मेयर साहब आफैले लेख्नु भएको छ उहाँहरू प्रति तपाईं के भन्नुहुन्छ राम दाइ र त उहाँहरू देश निर्माण होस् भन्ने पक्षमा हुनुहुन्न क्या हैन कतिपयको इन्टेन्सन नै छ सबै कुरा इन्टेन्सन हो नि त कतिले चाहिँ फेरि हामी चाहिँ अब अभाव भयो भन्छौँ नि त्यो अभावमै अकुत कमाउनेहरू छन् नि त होइन अभाव देखाएर अकुत कमाउनेहरू छन् होइन धरानको खानेपानीको समस्या देखाएर ट्याङ्करको ट्याङ्कर पानी हिजो बेच्ने साथीहरू पनि थिए नि त होइन त्यो पनि होला त्यो उद्योगबाजीसँगमै छन् खोला बेच्नेहरू खोला बेच्ने साथीहरू सबै उद्योगबाजीसँगमै छन् होइन जसको नाममा उद्योगको ऊ पनि छैन त्यो मान्छे उद्योगबाजी सङ्घको अध्यक्ष हुन्छ अनि त्यो संस्थापति नै म त मेरो त बिर्तिष्ण हो मैले संस्थाको उद्योगबाजी सङ्घको मैले म पनि सानो सानो व्यापारी नै हो होइन व्यवसाय अब व्यवसाय छ अब एडभेन्चरमा लागेछ होइन कम्पनीहरू छन् तर म त्यहाँ एसोसिएट छुइनँ क्या किनभने जब नियत खराब हुन्छ उद्देश्यहरू मिल्दैनन् होइन नियोजित हुन्छ त्यो ठाउँमा बस्नुको औचित्य हुँदैन क्या अब हाम्रो कुरो सुनै हुँदैन भनेपछि त्यहाँ त्यो ठाउँमा जानु त होइन निस्किने हो क्या अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई जस 3 लाख भनिएको छ होइन धरानको जनसङ्ख्या 3 लाखमा 2,99,996 ले मजाले चिन्नु भएको छ होइन अब हामी यो होइन कि हामीले गरेको काममा टिकटी पनि गर्नु पाइँदैन भन्ने नै होइन क्या के अरे जहानिया शासन जस्तो भयो गरौँ हल्का सामले त्यो पक्कै पनि होइन क्या कमसेकम टिकटी पनि गर्दा राम्रो काम पनि त गरेको भन्नु पऱ्यो नि निसाने ट्याङ्कीमा निसानेमा खानेपानी ट्याङ्की बनेको हो त भन्नु पऱ्यो नि बनेको कुरालाई भलै होला त्यहाँ पानी छ आएन होइन थोरै भयो पानी भन्नु पाइयो तर बनेको त बनेको भन्नु पऱ्यो नि त राम्रो बनेको त राम्रो भन्नु पऱ्यो नि त त्यो भन्नु नसक्नु भनेको त उहाँहरूको गलत नियत हो क्या उहाँ सोचमा उहाँहरू एकदम कस्तो खालको भने नि त्यो अति नै त्यो हुन्छ नि सङ्कुचित भावनाको मान्छेहरू हो त्यो भएर जति हामीले अहिले हर्का साम्पङ्ग झोले भनेर त भान्चोकमै अस्ति बिहिबारै झाडु लाउँदै गर्दा भन्यो होइन ए कसले भन्यो मान्छे यही भन्ने चिनिएन मलाई लाग्छ म अँध्यारो लाइन गएको थियो म गाडी मुनि सफा गर्दै थिएँ हाम्रो ग्रुप चाहिँ माथि सब्जी लाइन मन्डी लाइनमा गरेर उता घन्टाघर पछाडिको लागि मुभ भइसकेको थियो म एक्लै थिएँ ए तपाईँलाई भनेको पछाडिबाट हर्का साम्पङ्ग झोले कुनै केटी भन्दै गएँ होइन मैले फुत्त निस्केर हेर्दाखेरि पछाडिको मान्छे चाहिँ हुलिया चाहिँ यस्तो यस्तो भन्ने चाहिँ देखेँ अगाडि चाहिँ अब त्यो थाहा भएन होइन ए तपाईँले भनेको अनि पछि माथिबाट जस यस्तो 2-story बिल्डिङबाट खिचेको फोटो पनि पछि हालेको थियो एउटाले होइन त्यही हो कि भन्ने पनि लाग्छ अब जोसुकै होस् तर सबैको हामी स्क्रिनसट गरेर राख्दैछौँ क्या हामी भानुचोकमा 4 वर्ष अब भयो होइन एकारे बाँकी छ 4-5 वर्ष पुग्नुभन्दा अगाडि हामी पुरा फोटो प्रदर्शनी गर्छौँ स्क्रिनसट गरेर राख्यौँ नि त हामीले त ककलले के भन्यो ककलले के भन्यो होइन हामी त्यो राख्दैछौँ होइन भनेपछि दाइ त्यसो भन्दा तपाईँलाई अलिकति नै दुःख लागेन दाइ दुःख त लाग्यो नि अब के भन्ने अब त्यो बित्त मैले डिसिजनै गरिसकेँ मैले खेदाउँदै गएर पक्रिन सक्ने रहेछु मलाई त्यो अलिक दिमागमा आएन क्या अब त्यो त्यसो भन्दा अलिकति लागेन अनि म खेदाउँदै गएर पक्रिन सक्ने रहेछु तर मैले त्यो गर्ने फेरि अँधेरो भएको कारणले गर्दा नि लाइन गएको थियो अनि हो त्यसो भएको छ तर हर्का साम्पाङको झोलेले चाहिँ के नराम्रो काम गरेर होइन र त त्यही त भनेको त हामीले चित्त दुखाइ नै त्यही हो हिजो त्यो भन्ने मान्छेहरू नै कुनै न कुनै दलको झोले नै हो नि त खासमा चाहिँ अब झोले चाहिँ कस्तोलाई भनिन्छ भने मलाई चाहिँ लाग्छ के भने जसले चाहिँ होइन दलको सदस्यता लिएको हुन्छ अनि दलको दलले भन्छन् नि दलको चाहिँ मलद्वार पनि हरिद्वार देख्नेहरू छन् नि त्यो चाहिँ झोले हो नि त केही गर्दैनन् होइन अनि बजेट यस्तो पार यस्तो गर्ने गरे यस्तो गर्ने खाने
त्यो प्रविधि हो नि त हामी त अहिले हर्का सम्पाङले हामीले एउटा सदस्य पनि दिएको छैन दिएको छ त अनि हर्का सम्पाङको सदस्य त छैन भने चाहिँ हामी हर्का सम्पाङको क्याडर हो भन्ने बुझियो त बुझेन नि त भन्ने चाहिँ हामी त धरानको हो क्या बरु धरानको झोले भन्दा सुहाउँछ होइन विकासको झोले भन्दा धरानको विकासको झोले भन्दा चाहिँ हामी ठिकै छ किनभने हामी त धरानको लागि गर्दैछौँ नि त अहिले त जति पनि यो हेर्नु त यत्रो मान्छे आएर यहाँ दिनै पछि है कसैलाई तलब भत्ता छ होइन कसैले दाँताले दिएर यसो खाजा दिनु भने खाने हो नभए त यहाँ खान छैन ऊ कसैले के डिउ किनिदिन्छन् यहाँ अब गर्मी भयो भन्दै बसिन्छ नि त होइन पानी पनि हुँदैन घरिघरि होइन पानी पनि हुँदैन अस्ति त उयो धाराको पानी थाप्रा खाएको अलिक फोहोर रहेछ अनि त्यसो भनेको त्यहाँ सुन्नु भएछ बिचरा त्यहाँ घुम्न आउनेले कोकहरू किनेर ल्याइदिनु भयो होइन अनि यसो खाजाहरू किनिदिन्छन् अब दिनै पर्छ भन्ने त होइन कि तर अब त्यसरी क्या अब बुझेर होइन दिनुहुन्छ त्यो चिज हाम्रो ठुलो हो फेरि होइन बुझिदिनु भयो नि त होइन हामीले त खाजै खानुपर्छ भन्ने त होइन तर हामी अब भोक लाग्छ होइन भोक लाग्छ त अब के न केही खानुपर्छ अब नि यत्रो होइन त आएर बसिराख्नु भएको छ गरिराख्नु भएको छ बिहानदेखि गरिराख्नुहुन्छ बिहानै आएर अहिले बेलुका होइन जानुहुन्छ चार पाँचजना हाम्रो दाइहरू त अनि किन गर्दैछौँ भने त धरानमा होइन हिजोको जस्तो न अवस्था नहोस् होइन हामीले एभ्रिथिङ गरिरहेको छौँ नि यो चाहिँ आउने जेनेरेसनको बेटरमेन्टको लागि हो क्या किनभने कसै न कसैले सेक्रिफाइस गर्नुपर्छ भन्ने होइन हर्का साम्पाङले जुन सेक्रिफाइस गरेछ नि त्यसको उपलब्धि भनेको भोलिको धरानले पाउने होइन अब रामदाई अन्तिममा जुन एउटा पछिल्लो समय धरानको जुन एउटा यो तपाईँहरू सचेत धराने र स्वतन्त्र नागरिक समाजले आफ्नो ठाउँमा एउटा पार्क बनाउँदै हुनुहुन्छ यो एउटा यसले चाहिँ यो क्षेत्रको स्वरूपै चेन्ज गर्दै आएको छ धरानमा विकास निर्माणका कामहरू अगाडि बढिरहँदा जुन त्यस्तो खालको तत्त्वहरू जुन हामीले आज निकै आलोचना गऱ्यौँ ती मान्छेहरूलाई के म्यासेज प्रवाह गर्नुहुन्छ अन्तिममा होइन सोसियल साइड केहीलाई एउटा आँकडा मान्ने हो भने करोडको गाली त खाइसक्नु भएको छ क्या होइन एउटा प्रतिष्ठित मान्छे हो नि दलको सभापति जस्तो मान्छे पूर्व जनप्रतिनिधि जस्तो मान्छे उद्योग बाने उद्योग हाँक्ने मान्छेहरूले अहिले करोडको गाली खाइसकेका छन् होइन करोडको गाली खाइसकेन होला प्रख्यातगत त्रुटि भयो होला के भयो होला कसो भयो होला होइन त्यो आफ्नो ठाउँमा छ तर गर्ने मान्छेलाई होइन समाजमा हामीले देख्छौँ त्यस्ता हुन्छ कि समाजमा नि समाजमा हरेक ठाउँमा हुन्छ एउटा त्यस्तो मान्छे ताकि केही पर कि मुद्दा हालिहाल्ने होइन गाउँतिर पनि हुन्थ्यो नि पहिला पहिला होइन हरेक आफ्नो आफ्नो ठाउँमा त्यस्ता हुन्छन् नै त्यस्ता व्यक्तिहरूको फेरि मृत्यु भनेको राम्रो हुँदैन क्या हामीले त यो हामी यस्तो जेनेरेसनमा हामी छौँ कि हामीले पुरानो पनि मान्छेलाई पनि देखेका छौँ होइन अहिले 70, 80, 90 वर्ष भएको मान्छे पनि देखिरहेको छौँ नि त अनि त्यो मान्छेले हिजो के गर्थ्यो होइन हामीले थाहा पाउँदा त्यो मान्छेले कसो कसो गर्थ्यो के गर्थ्यो अनि अहिले कस्तो अवस्थामा मर्दैछ भन्ने कुरो त क्या त्यो पुरानो पनि बिचको पनि अनि पछिको भर्खर यङ जेनेरेसन पनि देख्दैछौँ क्या हामीले हाम्रो भनौँ न 70 र 80 र 90 भनेको नि त्यो जेनेरेसन हो क्या एकदम पछाडिको क्या अब त्यो हुन्छ नि ढुङ्गे युग जस्तोको पनि हामीले त देखेको छौँ होइन त देखेछौँ नि त यहाँबाट नुन तेल लगेर खाएको होइन हामी देखेछौँ अनि अहिलेको पनि देखिरहेको छौँ भनेपछि त्यस्तो भएको हुनाले कसरी मर्छन् भन्ने कुरो क्या त्यो मान्छेहरू नि हिजो एकजनाले भन्दै थियो कि हे भगवान् त्यहीँ हेरे क्या कोकाको पानी जल चढाउँदै हे कोका माता मलाई अरू किर केही चाहिएन 84 मलाई बचाइदेऊ भनेर पूजै गर अरे चौरासीको चुनाव हेर्न ठुलो रहर छ अरे कि अनि 84 मलाई होइन केही नगरिदेऊ मलाई 84 होइन मलाई बचाइदेऊ भनेर पूजा गरे अरे क्या त्यस्तो मान्छेलाई नि त्यति भइसक्यो क्या अब भने चाहिँ नि इरिटेट भइसक्यो है अनि अब अस्तिको चुनावमा अब हुनु त एउटा मौका हो 5 वर्षमा आउने हो होइन त्यस्तालाई तल आउने अब लाउनु सकिएन भनौँ न
लाउन नसके साडे भयो फेरि हैन अब तर एस्तै प्रक्रिया हो भने अब नयाँ जेनेरेसनले त यस्तो त छिटो कुरा बुझ्छन् हैन अबको 84 को भोटर हो भनेको त अहिलेको त 13 वर्षकोहरु हो नि त अबको 13 वर्षहरु भोटर हुन् क्या हैन भनेपछि अब हामीले 13 वर्ष अहिले जति पनि हामीले एभ्रीथिङ गरिरा छौं नि 13 वर्षहरुलाई हामीले स्कुलिङ गरिराखेको क्या यो श्रम गर्नुपर्छ है भनेर अनि अर्को कुरा भनेको यो देखिन्दै छ नि त अहिले जस्तो हिजो के थियो भने हिजो मैले कान्तिपुर को रिपोर्टिङ हेरे कि मलाई चित्त बुझेन हो अनि कसरी मूलधार भन्नु है के थियो त्यो टाइपले गरेको हैन शीर्षक एउटा नेगेटिभ पोजिटिभ थिएन हैन शीर्षक एउटा थियो 40 किलोमिटर बाट यस्तो गर्दा पनि खाने पानीको अभावै भन्ने थियो शीर्षक चाहिँ हैन थम्बनेल चाहिँ तर के भने त नि निशानेमा ट्याङ्की बनेर छ हैन तर निशानेको पानीको ट्याङ्कीले धरानै जनतालाई तिर्खा मेट्न सकेन भन्ने थियो हैन त्यस्तै त्यस्तै भनिरा थे अनि के भने भने 123,000 लिटरको ट्याङ्की रहेछ क्षमताको भनेर भने के अनि त्यो निशानेको पानी ट्याङ्की 123,000 को हो त 2,37,000 लिटर 38,000 अनि भनेपछि आएर रिपोर्टिङ गर्छन् कि अरेको भरमा सुनेको भरमा हैन हो यस्तो गलत सूचना दिनु हुँदैन भन्यो क्या यदि साच्चै उहाँहरू चाहिँ राज्यको हैन चौथो अङ्ग भनेर दाबी गर्नुहुन्छ भन्ने जनतालाई सही सूचना दिनुपर्छ हो कि न त तर अब अहिले युट्युबहरूको के छ भने अन द स्पट हैन अनि यहाँ आएर यहाँ भइरहेछ यी हैन काम गरिरहेछन् ए म धुलै धुसेरै फुसेरै काम गरिरहेछन् हैन यो रियालिटी हो नि त अनि मूलधारका साथीहरू किन पछारिँदैछन् भन्नेको त यो पनि हो एउटा जनताले त अहिले त युट्युबको माध्यमबाट अरू सोसियल माध्यमको माध्यमबाट लाइभ हेरिरहेछन् हैन अन द स्पट गरेर रिपोर्टिङ भइरहेछ मेरो हातमा अहिले सिमेन्टी छ नि हैन अनि जे छ त्यही देखिरहेछ देखिरहेछ नि पक्कालाई अनि यो कुरोले गर्दाखेरि मूलधारका साथीहरू ऊ घमण्ड मात्रै छ कि उहाँहरूलाई एक किसिमको उनीहरूले त बासी भिडियो हामी चाहिँ मूलधारको होइन राज्यबाट हामीलाई चाहिँ होइन संरक्षित हो हामी चाहिँ होइन चौथो अङ्ग भन्ने तर चौथो अङ्ग चाहिँ कुहिसक्यो उहाँलाई थाहा छैन नपुगसक्ने भइसक्यो अब होइन साँच्चै उहाँहरू सच्चेन अब नयाँ प्रक्रियाबाट आएनन् भने धेरै साथीहरू हाम्रो टिकाराम यात्री होइन ऊ छोडेर होइन आफ्नै च्यानल चलाउनु थाले होइन किन भन्दा त कति मान्छेलाई त्यहाँ अब एउटा हुन्छ नि बाध्यता पनि होला तर अप्सन पनि छ नि त होइन त्यो भएको हुनाले यस्तो कुरोले गर्दाखेरि साथीहरू नङ्गिन्छन् क्या जति नै गरे पनि मैले भने अब हिजो त्यस्तो चिज अभिव्यक्ति दिएर भने करोडको गाली खाइसकेँ क्या सम्मानित व्यक्ति हो भने हेर सभापति पार्टीको सभापति भनेको सानो हो भोलिको मेयर होइन हुनेवाला मेयर हो नि त होइन हुनेवाला मेयरले करोडको गाली खान्छन् भने मेयरलाई मुद्दा लगाउने साथीहरूले करोडको गाली खाइसके अब ताली खानुपर्ने हो खासमा चाहिँ होइन जे भए पनि मैले भने पार्टीको सम्मानित हो नि त अब सभापति जस्तो भनेको त त्यस्तो मान्छे त करोडको ताली खानुपर्ने हो तर करोडको ताली कति बेला खान्थे भने जब हामीलाई सहयोग गरेर हाम्रो हर्का सम्पर्क अभियानमा लागेको भएदेखि नि फेरि करोडको ताली खाने नै हो फेरि तर भयो गाली खाएँ भयो गाली अनि हो यस्तो जनताले त मजाले चिनिसके चिनिसके नि र त अहिले त कालो थियो भने कालै देख्छ जनताले सेतो छ भने सेतो हिजो प्रिन्ट मिडियामा पो होइन बनाइन्थ्यो त्यहाँ होइन एउटा कन्टेन्ट क्रिएट गरेर बनाएर होइन स्क्रिप्टेड हुन्छ नि त त अनि अब त्यो चले त्यो त छैन नि अब त लाइभ हुनु बित्तिकै सकियो क्या नगरपालिकामा लाइभ भयो सकियो होइन कार्यपालिका बैठकमा लाइभ भएपछि सकिएको होइन त खेल अब हरेक कुरोमा र त हरेक कुरोमा त्यस्तो गरिरहेछन् भने लाइभ गरिदिइहाल्ने होइन त्यसले गर्दा जनताले छर्लङ्ग प्रष्ट चिन्छन् क्या मान्छे त्यो र सम्पूर्ण अब अभियानमा होइन दिएका सोसियल मिडियाहरूले दिएको एउटा योगदान पनि बिर्सन नहुने एउटा योगदान हो होइन हिजो त्यो कुरोहरू अब होइन सिलेबसमा पनि भनियो होइन र दाताहरूको श्रमदाताहरूको त्यत्तिकै योगदान छ सबैकै छ होइन मात्र दलको भएन क्या सबै छ फेरि नभएको भनेको होइन है जनताहरूको त साथ सहयोग छ तर दलको पनि गर्नुपर्ने उसको छैन जो नगर्नुपर्ने उनीहरूको के हो नि त 98 दिनमा आउने सट्टो होइन
त्यसको आदिमा आउँछ नि हैन सबैले साथ दिन्छ अ 50 दिनमै आउँछ नि हैन 50 दिनमा आएर त्यसले ठुलो रात हुन्छ हैन तर कतैन आइनम साथीहरु हैन त्यसैले गर्दाखेरि उहाँहरुको अब विस्तार विस्तार अब सकिन्ने मेलो भन्छ नि अब बत्ती पनि मर्ने बेलामा अलि बल्छ बल्छ नै त्यस्तै भयो हैन बल्ल दिनु पर्छ के भन्छ हैन अब हस् दाइ थ्यांक यू दर्शक महानुभाव अहिले भक्खरै चाहिँ रामप्रसाद राई दाइले जुन कुरा गर्नुभयो अत्यन्त सान्दर्भिक कुरा गर्नुभएको छ समसामयिक धारणको विषयवस्तुमा केन्द्रित रहेर उहाँले कुराकानी गर्नुभयो र जुन चाहिँ अहिले यसरी चाहिँ नागरिकहरु आफै यो श्रमदानपछि उहाँहरुले चाहिँ खाजा खाने काम धमाधम भइरहेको छ र दर्शक महानुभाव यो ठाउँ एसएनएस पार्क बन्दै छ अब केही समयपछि यहाँले पार्क देख्नु हुनेछ भन्दै जुन रामदाईले भन्नुभएको कुरा यहाँलाई राखे मैले वास्तवमा भन्नुपर्दा पछिल्लो समय मेयर हर्क साम्पाङ ला फेरि मुद्दा लागेको छ यसबारेमा उहाँले कडा अभिव्यक्ति दिनुभएको छ यिनै जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान शुभरात्रि